शुभ बिहानीमा अब पालो भएको छ कुराकानीको पर्वै पर्वको देश जात्रै जात्राको देश भनेर चिनिने नेपालमा चैत कृष्ण औँसीको दिन मनाइने घोडे जात्रा काठमाडौँमा विशेष कार्यक्रम गरेर मनाइँदैछ। घोडे जात्राको अवसरमा नेपाली सेनाले काठमाडौँको टुडी खेलमा विशेष समारोह पनि गर्ने गर्दछ। घोडे जात्राको महत्त्व के हो, कहिलेदेखि सुरु गरियो, कसले सुरु गरेका थिए भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संस्कृतिविद डाक्टर दिनेश राज पन्त। उहाँका नेपालको इतिहासका केही पाना, गोर्खाको इतिहास, श्री पाँच पृथ्वीनारायण शाहको विषयमा केही कुरा जस्ता गहन अनुसन्धात्मक इतिहासका खोज ग्रन्थहरू पनि प्रकाशित भएका छन्। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। आज घोडे जात्रा, हजुर, सुरुमा मैले यहीँबाट सुरु गरेँ। घोडे जात्रा चाहिँ कहिलेदेखि सुरु भयो, कसरी सुरु भयो, यसको बारेमा बताइदिनुहोस्। मुख्य कुरा के छ भने हाम्रो देशमा इतिहासको संरक्षण गर्ने कुरामा ध्यान कम गएको हुनाले हामीले कहिलेदेखि सुरु भयो, के भयो भन्न सक्ने अवस्था हामीसँग कम छ। तर त्यसको अर्थ यसमा केही विचार गर्नै नसकिने भन्ने होइन। कुरा के भने हाम्रा पिता पुर्खाहरू, कमसे कम हामी वैदिक युगदेखिको कुरा गर्ने हो भने इतिहास विधाप्रति उनीहरूको अत्यन्त ठुलो आस्था थियो। हामी सत्वर ब्राह्मण पल्टाउँ, इतिहास पुराणम इतिहास स्वाध्यायम अदिते तेनम तृप्तास्तर्पयन्ती सर्वै कामै सर्वै भोगै। जसले दिनका दिन इतिहास पढ्छ उसले दुध भात लिएर भनेको खिर र मासु भातले देवता र पितृहरूलाई तृप्त गर्छ। आजभन्दा करिब 2400 वर्ष अगाडिका कौटल्यको कौटल्य अर्थशास्त्रमा पनि इतिहास विधालाई ज्यादै महत्त्व दिइएको छ। पछिल्लोमा हामीलाई इतिहास विधालाई ज्यादै महत्त्व कम दियो। हजुरहरूलाई पनि थाहा भएकै कुरा हो, कोही बित्यो भने उसको चिना चाहिँ हामी च्यातेर गरेर अथवा गर्छौँ। भर्खरै पनि जसले जाने आफ्नो शरीर पनि चिकित्सा शास्त्र अध्ययन गर्ने विद्यार्थीहरूलाई दिनुभयो, बाङ्मय शताब्दी पुरुष वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीजीको परिवारले चाहिँ उहाँको ओरिजिनल चिना जलाए भन्ने खबर पनि आयो। त्यो भन्न सकिने हुनाले यो भन्न खोजेको कुरा के भने इतिहास विधाप्रति पछिल्लो, अहिले इतिहास विधामा यो पछिल्लो खोजी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ पाश्चात्यहरूको पश्चिमीहरूको सङ्गतले थाहा हामीलाई थाहा पाएको गरेको हो। मुख्य कुरा के भने हाम्रो दसैँ अब चाँडै नै, आज के भयो, आज हामी 6 गतेमा छौँ, भोलि चाहिँ उसको दिन 7 गते, 15 गते चैत दसैँ आउँदैछ। कुनै बेला हाम्रो यस भूभागमा चारवटा दसैँ हुन्थ्यो। बडा दसैँ त प्रसिद्धै छ, हामी चैत दसैँ भनेर पनि मनाउँछौँ। कुनै बेला साउन महिनामा पनि दसैँ हुन्थ्यो, पुष महिनामा पनि दसैँ हुन्थ्यो। यो दसैँको चाहिँ के जोडिन्छ भने मुख्यतया विजय यात्रासँग जोडिन्छ। घोडा भनेको पनि विजय यात्राको चाहिँ प्रतीक हो। पृथ्वीनारायण शाहकै उपदेश भनौँ अथवा दिव्योपदेश भनौँ, त्यसको शब्दमा भन्ने हो भने ताजी तुर्की घोडा, टाँगानु घोडा। अब के देखिन्छ भने नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि हामीले लिच्छवी कालसम्म जाँदाखेरि त्यहाँ धेरै गोरुहरू जुदाउने, गाईहरू जुदाउने धेरै किसिमका चाडपर्वहरूको हामी पाउँछौँ। प्रत्यक्ष त घोडे यात्रा त मनाइन्थ्यो मनाइन्थेन हामी स्पष्टसँग भन्न सक्दैनौँ। त्यो भन्न नसक्नुमा कारण के भने आज पनि मूलत लिच्छवी कालको भनेको अहिलेभन्दा कमसेकम 1500-2000 वर्ष अगाडिदेखिको त्यो युगको इतिहासलाई चाहिँ पाइएका अभिलेखहरू, करिब 250 अभिलेखहरू, तिनको आधारमा मात्रै भन्नु परेकोमा, अभिलेखमा त ती सबै कुरा लेखेका हुँदैनन्। तर त्यहाँ पनि एउटा विचार गर्ने बाटो छ। विक्रम सम्वत 522 चाउनाको स्तम्भलेख प्रसिद्ध राजा मानदेवले राखेका हुन्, उनी
असमयमै उनका बाबु बितेका हुनाले धर्मदेव बितेका हुनाले सानै उमेरमा उनी राजा भए पूर्व पश्चिमका सामन्तहरूले त्यसले हामीलाई दुईटा ज्ञान दिन्छ पछिल्लो कालमा पनि के छ भने पृथ्वीनारायण शाहले गरिसकेपछि मात्रै नेपालको एकीकरण भयो भन्ने छ निश्चय नै पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेका हुन् यसमा कुनै शंका छैन तर लिच्छवी कालमा पनि झन्डै झन्डै अहिलेकै जत्रो नेपाल थियो र मानदेवको अभिलेखमा हामी हात्तीका घोडाका उल्लेख पाउँछौँ मानदेवका वंशज नरेन्द्रदेव भन्ने प्रसिद्ध राजा थिए लिच्छवी राजा त्यसमा चाहिँ ताङ वृत्तान्त चिनको वृत्तान्त त्यसमा चिनका राजदूतलाई मद्दत गर्नुपर्दाखेरि नरेन्द्रदेवले 7,000 घोडचढी सेनाबाट मद्दत गरे भनेपछि हामीहरू चाहिँ के भन्न सक्छौँ भनेदेखि लिच्छवी कालमा पनि कुनै न कुनै रूपले र पूर्व मध्यकालदेखि चाहिँ त हाम्रा त्यस बेलाका अभिलेख गोपाल राजवंशादी आदि प्रमाणले हामी चाहिँ त्यो बेलादेखि त भव्य रूपमा नै घोडे यात्रा मनाउने चलन थियो भनेर स्पष्टसँग भन्न सक्छौँ कुन राजाको पालामा चाहिँ अब यही राजाको पालामा चाहिँ भन्न हामी सक्दैनौँ मैले खोजेको अनुवादमा मैले सुरुमा भने लिच्छवी कालमा पनि मनाउने कुरा हुनुपर्छ किनभने यो विजय यात्रासँग जोडिएको छ के जस्तो दसैँमा हामी टिका लाउने विजय उत्सव मनाउने राजाहरू चाहिँ विजय उत्सवलाई हेर्छे त्यस्तै यहाँ दसैँमा गरियो होइन यो त सैन्यको कुरा भयो होइन अब अहिले पनि त विशेष गरेर यो चाहिँ काठमाडौँ उपत्यकाकै वैशिष्ट्यको रूपमा सरकारले बिदा दिँदाखेरि पनि त काठमाडौँ खाल्डोलाई उपत्यकालाई मात्रै बिदा दिन्छ हो पछिल्लो कालमा यसमा जस्तो पाटनमा आफ्नो ढङ्गले बनाइन्छ काठमाडौँको चाहिँ पछि भव्य किन हुँदै गयो भने यहाँले पनि अहिले उल्लेख गर्नुभयो कि सेनाले पनि यसलाई आफ्नो उलिएर बढी भव्यतासँग मनाउन थाल्यो हरेक यहाँले भन्नुभयो जस्तै काठमाडौँ पाटन र भक्तपुरको घोडे जात्रा नै फरक हुन्छ हो हो के फरक हुन्छ यसमा चाहिँ यसमा चाहिँ मुख्यतया के भने जस्तो पाटनमा भनिन्छ एउटा घोडालाई चाहिँ गरेर उसले यात्रामा जान्छ भने जस्तो अब के थियो भने नेपालको इतिहासको परिप्रेक्ष्यमा हेर्दाखेरि अहिलेभन्दा कमसेकम 2,250 वर्षदेखि यो नेपाल खाल्टो एउटा केन्द्रको रूपमा रहेको छ जस्तो हामी मानदेवको पालाको कुरा गर्छौँ अथवा लिच्छवी कालको कुरा गर्छौँ भने यो एउटा केन्द्रको रूपमा पछि राज्य टुक्रिँदै गयो त्यहाँ पनि त ल भक्तपुर त अलिकति टाढा छ अलिकति टाढा छ पाटन त अहिलेकै परिप्रेक्ष्यमा भन्दा पनि आज हामी जहाँ बसेर गरिरहेछौँ यहाँले मलाई सोधिरहनु भएको छ मैले जानेका केही कुराहरू भन्दैछौँ आजभन्दा 250 वर्ष अगाडिको कुरा गर्ने हो भने यो चाहिँ पाटन राज्य हो कोपुन्डोलसम्म पाटन राज्य बागमती पारी थापाथली चाहिँ काठमाडौँ राज्य र फेरि हाम्रो यताको वैशिष्ट्य चाहिँ के छ भने हाम्रो पद्धतिको वैशिष्ट्य हामी चाहे दसैँमा हेरौँ यहाँ पनि दसैँ मनाउनुहुन्छ म पनि दसैँ मनाउँछु तर हामीहरूको त्यो पद्धतिमा केही न केही फरक भएको देशज परिस्थिति भन्छ नि त्यसलाई राम्रो पार्नको लागि र काठमाडौँमा चाहिँ थपिँदै पनि आयो गर्दै आयो एउटा कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा के छ भने अरूले पनि भन्छन् नेवार बन्धुहरूले पनि भन्छन् अर्थात् जस्तो आज यहाँलाई त थाहा होला आहा पहाँचरे पिसा चतुर्दशी होइन आज भोलि हामी चाहिँ ऊ मनाउँछौँ घोडे यात्रा मनाउँछौँ अब अहिले चाहिँ अखिल भारतवर्ष कतै पनि यो नेपाल मण्डल भनौँ अथवा नेपाल खाल्डो वरिपरिको यतै मात्रै मनाइन्छ त्यसैले यो नेपालले मात्रै गरेको हो कि नेपालको मात्रै हो कि भन्ने खालको मानिसको मनमा एउटा वैशिष्ट्य तर अहिलेभन्दा कमसेकम 700 वर्ष 800 वर्ष अगाडि अहिले भारतको हरियाणा राज्यमा पनि यो पिसा चतुर्दशी पनि भव्यसँग मनाइन्थ्यो घोडे यात्रा पनि घोटक भनेको घोडा
घोडे यात्रा पनि भव्यसँग मनाइन्थ्यो। त्यो के भने देखि यसबाट के थाहा हुन्छ भने अखिल भारतवर्षकै यो चाड हो, नेपालको मात्रै होइन। तर नेपालको वैशिष्ट्य के भनेको, विशेष गरेर मुसलमानको आक्रमण भइसकेपछि यी हाम्रा पुराना चाडपर्व इत्यादि चाडपर्वहरू नाश हुँदै गए। जस्तो हाम्रो यहाँले पनि सुन्नुभयो होला, राष्ट्रिय अभिलेखालय जो हिजो वीर पुस्तकालयको नामले पनि थियो, त्यहाँ पुराना पुराना हस्तलिखित पुस्तकहरू ताडपत्रमा लेखिएका, भुर्जपत्रमा लेखिएका, कागजमा लेखिएका चिजहरू हामीहरू पाउँछौँ। भारतमा कश्मीरतिर केही पाइन्छ, दक्षिण भारततिर पाइन्छ, त्यसको अर्थ उत्तर भारततिर पाइँदै पाइँदैन भने होइन। त्यहाँ 250 वर्ष पुराना पुस्तक पाइयो भने पनि धेरै पुरानो पुस्तकको रूपमा चाहिँ त्यसलाई हामीले चाहिँ मान्नुपर्ने हुन्छ। नेपाल उपत्यकाको मुख्य रक्षा काम भनेको के भने, उतापट्टि लोप भएका कुराहरूको चाहिँ लाई रक्षा गर्नेमा, र यो नेपालको वैशिष्ट्य पनि हो। यो घोडे यात्राको विशेष विशेषता चाहिँ के छन्? घोडे यात्राको विशेषता भनेको त यो वास्तवमा सैनिकहरूले गरेर यसलाई गरे। यो विजय यात्रा सधैँ सधैँ देश रक्षा गर्नको लागि तयारी भएर बस्ने मानिस पनि आफ्नो स्वास्थ्य रक्षाको लागि गर्ने, यसको मूल उचाइ, यसको चाहिँ मूल लक्ष्य चाहिँ आफूलाई स्वस्थ राखेर देश रक्षा गर्ने नै यसको मूल लक्ष्य हो। अब घोडालाई त एउटा शान्तिको प्रतीक पनि मानिन्छ होइन, घरभित्र राख्यो भने पनि शुभ हुन्छ भन्ने खालको कुराहरू पनि समाजमा चल्छ नि होइन। जस्तो अहिले भनौँ न, हाम्रो चाहिँ जहाँ न्यु नयाँ सडकको चाहिँ युद्ध शमशेरको शालिग छ, त्यसपछि नर्मल्ली मिलिट्रीहरूको अरूहरूको गाडी त गएको देखिन्छ, हजुर हामी जस्तो सामान्य मान्छेहरूको त्यहीँ रोकिन्छ। त्यहाँबाट जाने बित्तिकै त्यहाँ दैव रैवत भनेर त्यो घोडासँग जोडिएको, किनभने चाहिँ मुख्यतया वीरभोग्या वसुन्धरा भनेको छ। वसुन्धरा भनेको पृथ्वी, वीरले भोग गर्ने हो। कुनै कुरा पनि शान्ति गर्नको लागि पनि, त्यो गर्नको लागि पनि के भने, जबसम्म मानिसले बलिष्ठ भएर आफ्नो कुराको रक्षा गर्न सक्दैन होइन, जस्तो सैन्यमा हात्ती पनि हुन्छन्। अहिले मैले सुरुमा भनेको विक्रम सम्बत 522 अभिलेखमा हात्तीको पनि कुरा छ, घोडाको पनि कुरा छ। तर घोडा जति अहिले बाटोहरूमा पनि भन्छन् नि, हाम्रा भएका यी दार्चुला इत्यादि ठाउँमा अब पुरा बाटो त जान सक्दैन, कमसेकम त्यहाँ घोडेटोसम्म बनाउनु पर्छ। घोडेटो भनेको त घोडा हिँड्न सक्ने हो, जस्तो परिस्थितिमा पनि उसले गर्न सक्ने। अनि नरेन्द्र देवको मैले भने 7,000 घोडचढी सेना पठाएको भनेको त, अनि पृथ्वीनारायण शाहको दिव्य प्रदेशको कुरामा गर्ने हो भने उनले खसलाई जान्दा ताजी तुर्की घोडा, एकदम तयारी घोडा, मगरहरूलाई जान्दाखेरि टाँगन घोडा, बिस्तारै टुकु टुकु हिँडेर आफ्नो काम गरिरहने भनेको यो मानवसँग, मानव जातिसँग, देश रक्षासँग, साम्राज्य रक्षासँग, राज्य रक्षासँग निकट सम्बन्ध गरेको चिज भएको हुनाले पनि यसको विशेष महत्त्व भएको हो। यहाँले अहिले भन्नुभयो जस्तै मानिस र घोडाबीचको सम्बन्ध चाहिँ एउटा घनिष्ठ नै छ, यसको अर्थ कि कुनै समय चाहिँ आवतजावत गर्नुको लागि साधनको रूपमा घोडाको प्रयोग गरिन्थ्यो, त्यसले गर्दाखेरि पनि सम्बन्धलाई अझ नजिक बनाएको। यो त हजुरको पक्का कुरा हो नि। जस्तो हामीहरू हामी बच्चामा हुँदाखेरि नै पनि, जस्तो म काठमाडौँमा जन्मेँ होइन, विक्रम सम्बत 2006 कार्तिक 3 गते जन्मेँ होइन, हात्ती आउँदाखेरि हामी टक्क अडेर हेरेर हिँड्छौँ, तर घोडा चाहिँ चढेर हिँड्दाखेरि चाहिँ हामी कहिले पनि टक्क चढेर हिँड्थेनौँ। बालकृष्णले मेरो कविताको आराधनामा लेख्नु भएको छ, उहाँहरू त अब राणाकुलका मान्छे हुनुभयो, सम्पन्न परिवारका मान्छे, डम्बर शमशेरका नाति, पछि नै उहाँ सम हुनुभएको हो, पहिले त बालकृष्ण शमशेर हो, उहाँ घोडा चढ्नुहुन्थ्यो, पछि साइकल आएपछि घोडा चढेर साइकल चढ्नु भयो अरे। हुन त खोडा पाल्न जति खर्च लाग्छ, जे गर्न लाग्छ, त्यो त नयाँ चिज भयो
है अध्याय बग्गी चढ्ने पनि हैन उ त के भने कहिले काही केही कुराको लागि मात्रै गर्ने किसिमको हो उसको त मुख्यतया उद्रुत गतिमा हिँड्ने हैन अब विश्वेश्वर कोइराला प्रसिद्ध राजनीतिज्ञ हैन प्रसिद्ध साहित्यकार उनले पनि कर्णको कडा भनेर लेखेका छन् यो मानवसँग ज्यादै गाँसिएको र चाँडो पुग्न सक्ने गर्न सक्ने अहिले पनि त बग्गीमा चाहिँ नि अलिक चाहिँ सम्पन्न छ मन भएका मान्छेले बिहा गर्न पर्यो भने चाहिँ नि बग्गीमै राखेर होइन जङ्गी अड्डाले आफ्नो दस्तुर लिएर उपलब्ध गराउँदा होइन मानवसँग यसरी आएको छ र मुख्यतया चाहिँ के भने सुरुदेखि नै विजय अभियान गर्ने विजय रक्षा गर्ने र त्यसले चाहिँ आफ्नो ढङ्गले त्यसलाई चाहिँ मनाइने चलनहरू चल्यो शानको रूपमा पनि घोडालाई लिन सकिन्छ हो अब समय सँगसँगै हरेक कुराहरू परिवर्तन त हुन्छन् नै हिजोको दिनमा मनाइने घोडा त्यो बेलाको पर्व जस्तै भनौँ न मनाइने घोडा घोडे जात्रा र अहिलेको समयमा मनाइने घोडे जात्रालाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभएको छ यसमा मेरो अरूहरूको भन्दा म त्यति जान्ने मान्छे त होइन तर हजुरले मलाई संस्कृतिविद पनि भनिहाल्नु हो यहाँ संस्कृतिविद अथवा चाहिँ नि अरू किसिमका मानिसहरूले पनि धेरैले के भन्छन् भने जे कुरामा पनि विकृति आयो भनेर भन्ने गर्छन् म त्यो भन्ने पक्षको मान्छे होइन संस्कृति भनेको कुरा के हो भने आज मैले जे लुगा लगाएको छु त्यो पनि संस्कृति हो हजुरले जे लुगा लाउनु भएको छ त्यो संस्कृति हो संस्कृति भनेको पानी जमेर बस्ने पोखरी होइन यो कल कल बग्ने चाहिँ नदी हो बरु हाम्रा चाहिँ बागमती विष्णुमती रुद्रमती धोबी खोलाहरूमा हामीले नै हजुरको कति पर्सेन्ट छ मेरो कति पर्सेन्ट छ अरूको कति छ त्यो भने फोहोर गर्दै गयौँ होला जस्तो अहिले कोरोना यसपालि डेङ्गु पनि आयो त्यसले गर्दा भएर केही वर्ष यतादेखि हामी बाल्यकालमा हुँदाखेरि चाहिँ के थियो भनेदेखि तिजको दिन मान्छे निर्जल बस्थे पानी पनि खान्थेनन् स्वास्नी मानिसहरू अब त्यो ठिक हो कि बेठिक हो कि त्यो गरेका थिए हाम्रो आमाले पनि गर्नुभएको थियो मेरो जहानले पनि गरेकी थिइन् गर्दै पनि छन् र अघिल्लो दिन चाहिँ दर खाने भनेर राति 12 बजीसम्म खान्थे हामी बच्चाहरूले खाना खोज्दाखेरि पनि हाम्रो बजेहरूले त्यो त दिदीबहिनीलाई पो ल्याएको फुपूहरूलाई पो ल्याएको तिमीहरू खाने अब मैले महिना दिन अघिदेखि खाइन्छ भन्दा मान्छेले त त्यो विकृति होइन भने जस्तै घोडे जात्राको परिप्रेक्ष्यमा पनि हामी यो नेपाल एकीकरणसँग पनि जोडिएको भयो होइन यदि विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोटको विजय गरेर पृथ्वीनारायण शाही गोर्खाली गोर्खाका राजा सब उनले चाहिँ यो त के भने त्यसैले मैले चाहिँ एकीकरण भन्दा पनि नेपालको पुनः एकीकरण भन्ने गरेको छु त्यो जोडेर गरेपछि त त्यहाँ सैनिकले पनि ओनरसिप लियो अब हुनसक्छ होला भोलि गएर चाहिँ त्यसले सामान्य मान्छेहरूले पनि गर्दै जालन् समुदायले पनि गर्दै जालन् त्यो परिवर्तन हुनु वास्तव कुरा हो र हाम्रो समाज चाहिँ एउटा चरैबेती भनेको मुभ गर्ने समाज हो र यो समाजले चाहिँ राम्रोसँग हाम्रा चाडपर्व रीतिरिवाजलाई त्यो समय सापेक्ष सुधार त जहाँ पनि हुन्छ भन्ने किसिमको नमुना पनि हो र यो हुनु ठिक पनि छ यो राम्रो कुरा पनि छ पहिलो त हस्तान्तरण हुनु पर्यो तर हाम्रो समाजमा अहिले पछिल्लो समय चाहिँ के छ भने धेरै अझ ग्रामीण क्षेत्रमा चाडपर्वहरू सांस्कृतिक चाडपर्वहरू चाहिँ लोप हुँदै गएको अवस्था छ किनभने हस्तान्तरण गर्नु पर्यो हस्तान्तरण गर्नलाई चाहिँ अब त युवाले सम्हाल्ने हो तर युवा जति सबै विदेशमा छन् त्यसले गर्दाखेरि चाहिँ अलिकति परम्परागत जुन चाडपर्वहरू छन् त्यो चाहिँ अलिकति जोखिममा छ यहाँले घोडे जात्राको भविष्य चाहिँ कस्तो देख्नु भएको छ मैले हजुरको के भन्नु होला भने निश्चय नै युवा शक्ति सबै विदेशमा हुनु होइन अब काठमाडौँ अझ बढी घनत्व हुँदै आउनु म सुन्थेँ गर्थेँ गाउँघरतिर चाहिँ नि खाली जस्तो म अलिकति शास्त्रभन्दा पनि अखबार बढी पढ्ने हुनाले अखबारको कुरा मलाई थाहा हुन्छ यो मेरो छोलामा पनि आज हेऱ्यो भने 60-70 रुपियाँको अखबार मैले किने होला त्यहाँ छ यो भनेको छ तर यो पनि के हो भनेदेखि यसमा भएको पनि मलाई दुईवटा लाग्छ
एउटा हामीका रोजगारी नभएर यो हाम्रो जनशक्तिहरु बाहिर गएको हो दोस्रो हाम्रो एउटा आइडेन्टिटी पनि कस्तो भयो भने नि गाउँबाट सदरमुकाम आउँदामा त्यो मान्छे ठुलो भने जस्तो हुने हो सदरमुकामबाट राजधानी आयो भने अझ ठुलो भने जस्तो हो राजधानीबाट ठुलो भयो भने छोरा कहाँ अस्ट्रेलिया छोरी कहाँ अमेरिका छोरा कहाँ मलेसिया छोरी कहाँ युएमा भन्दाखेरि भने जस्तै त्यो रिभर्स हुन्छ र यो लोभ चाहिँ हुँदैन चाहे चाहिँ घोडे यात्राको होस् चाहे तिजको होस् चाहे दसैँ होस् है म त त्यस्तो गएको मान्छे होइन म सुन्छु अहिले नेपालमा भन्दा पनि त्यहाँ आफ्नो ढङ्गले जाँदा नेपालीहरू डायस्पोराको रूपमा पुगेका छन् त्यहाँ भव्य रूपले उनीहरूले चाहे दसैँ आयो भने तिज आयो भने होइन अब त्यो घोडे यात्रा त अलिकति घोडासँग पनि जोडिएको कुरा भयो होइन यो अलिकति पृथक भयो मैले सुरुमा भने यहाँ त सैनिक कर्मसँग बढी जोडिएको कुरा भयो होइन भने जस्तै त्यो पनि सम्पन्नता बढ्दै जाँदा गर्दै जाँदा भनेपछि लोप हुने र अहिले चाहिँ मानिसहरूले यी नयाँ पुस्ताले चाहिँ यो गर्दैन यसो गर्दैन जस्तो भनौँ न यहाँ जस्तो चाहिँ राम्रो यस्तो टेलिभिजनले पनि छ होइन यो कुरालाई प्रति यतापट्टि चाख आएको ल हाम्रो लोप हुन लायो यसलाई कुनै न कुनै रूपले पुनरुद्धार गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ आएको लक्षण त हो नि तर मलाई चाहिँ एउटा कुरामा मात्रै के कुरामा मलाई चिन्ता छ भने जस्तो मैले धेरै टेलिभिजनहरूलाई धेरै मिडियाहरूलाई धेरै पत्रकारहरूलाई पत्रिकाहरूलाई पनि मैले के भन्छु भने जस्तो अहिले त मैले फुकाने याद हजुरकोमा पनि छैन अस्तिसम्म थियो एउटाले चाहिँ यसो गरेर त्यो गर्दा गरेको उसले लिएको यो उसको के भने चाहिँ गठे मुगामा मा चाहिँ औँठी लाउने अब यो यो पनि काठमाडौँ उपत्यकाको मात्रै चाड हो होइन अब पहाड पर्वतका नेवारहरूले पनि लाउँछन् लाउँदैनन् मलाई थाहा छैन बाहुन क्षेत्रले त पक्कै लाउँदैनन् तर हामीहरू धेरै अघिदेखि आएका बाहुन भा हुनाले यताको चाडपर्व र नेपालीहरूको एउटा वैशिष्ट्य के भने राम्रो कुरा हजुरको मैले लिने मेरो कुरा हजुरले लिने यो समन्वयवाद दर्शन हो के हाम्रो चाहिँ झगडा गर्ने दर्शन होइन त्यो हुनाले गरेकोमा अब अघिल्लो दिन जस्तो सरले हिजो मलाई फोन गर्नुभयो अब यसै प्रसङ्गमा अब किन भयो कसो भयो भनेपछि मलाई दसदेखि दुई भए भनेको थियो दस दुई त मैले अन्यत्र समय दिएको हुनाले भनेपछि बिहान सायद त्यो बेलामा भए लाइभ पनि हुन्थ्यो होला थाहा छैन मलाई तर के भने लिनपर्छ भनेदेखि हजुरले मलाई सात दिन अगाडि खबर गर्नुभएको भए होइन अहिले त मैले जति जानेको छु त्यो कुरा मैले भने किन मेरो लेखपढ बाहेक अरू कामै छैन मेरो होइन किनभने हो अहिले चाहिँ आज प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ प्रचण्डजीले राजीनामा गर्नुभयो र देउवाजी आउनुभयो भन्ने खबर छ नि दौडादौड गरेर कसले तछार मछार गरेर चाहे घोडायात्रा भन्नुहोस् चाहे गठेमुग भन्नुहोस् त यो चाहिँ के भनेदेखि मिडियाहरूसँग मेरो विशेष शिकायत छ उहाँले एउटा त एउटा प्रोफाइल बनाउनु पर्छ आफूले पनि आफूले नै एउटा प्रोफाइल बनाएर राख्नुपर्छ विदेशतिर त्यस्तो हुन्छ अरे भन्ने सुनेको छु है मलाई थाहा छैन रेको कुरा मात्रै दोस्रो के भने गर्ने सोध्ने मान्छेलाई पनि सात सात दिनको टाइम दियो भने आफ्नै घरका पनि त किताब पल्टाउन पाइन्छ नि त त्यस्तो काम चाहिँ हामी गर्नुपर्छ तर लोभ हुने कुरा चाहिँ हुँदैन हजुरको यहाँले चाहिँ अहिले जति पनि भइरहेको छ यसलाई चाहिँ परिवर्तनको रूपमा लिइराख्नुहुन्छ परिवर्तनको अन्त्यमा हाम्रोमा हुन त यहाँले अघि नै पनि भनिसक्नु भएको छ अहिले जति पनि भइराखेको छ यसलाई चाहिँ विकृति नभइकन एउटा परिवर्तनको रूपमा चाहिँ तर यसलाई चाहिँ पुस्तौँ पुस्तासम्म रहिराख्नलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ जिम्मेवारी कसको रहेछ होइन जिम्मेवार भनेको सुन्नुहोस् न अब अहिले कस्तो छ भन्नु होला भने जे कुरा पनि सरकारले गराउनु पर्छ भन्ने धारणा छ यसको पनि म कुरा विरोधी सरकारले हजुर हामीसँग प्रशस्त कर उठाउँछ त्यसको सदुपयोग गर्दैन है अब हजुर चाहिँ म जाने अलि बुढो मान्छे कर सर तिर्न जाने भएर पनि मलाई बढी अनुभव भयो होला
है हजुरको घरमा कृत्रिम उत्पादलाई अरूले जिम्मा होला मुख्य कुरा भने हिजो हाम्रा संरक्षण भएका यी कुराहरू ती जनताले नै रक्षा गरेको हुनाले यो रक्षा भएको हो अब यो आफूमा हुने अभिभावकहरूले मानिलौँ न जस्तो मैले मेरो परिवारलाई हजुरले हजुरको परिवारलाई अर्को परिवारलाई यसका सत्कुराहरू यसका राम्रा पक्षहरूको बारेमा बताउँदै जाने ज्ञान गर्दै जाने अब अहिले चाहिँ के आएछ भनेदेखि जस्तो सम्पदाको रक्षा भन्यो मलाई त कस्तो लाग्न थाल्यो भने सम्पदाको रक्षाको नाममा चाहिँ यहाँ विकृति आउन थाल्यो छ जो मस्तो अहिले थुम्बाराईमा बस्छु म न्यू रोडको गल्ली पिउखामा बस्थेँ होइन अब 250 वर्षदेखिको घर होला त्यो परम्पराको घर होला अब त्यो भयो त्यसपछि चाहिँ गयो भागभोग त्यहाँ थुम्बाराईको कमसेकम लिच्छवी कालको चाहिँ पालाको त्यो हो त्यहाँ नयाँ नयाँ स्ट्रक्चरहरू बन्दैछन् के त्यो होइन त्यो त पुरानो कुरालाई रक्षा गर्ने हो म 49 सालमा जर्मनी जाने मौका मैले पाएको थिएँ त्यहाँ किलमा चाहिँ किलमा र म्युनिखमा ती पुराना कुरालाई रक्षा गरेका छन् र अहिले किलमै जस्तो लाग्छ मलाई म्युनिख दक्षिणमा पऱ्यो किल उत्तरमा त्यहाँ दुई ठाउँ गएको थिएँ त्यहाँ अहिलेको हाम्रो हनुमान ढोकाको चाहिँ परिसर छ नि त्योभन्दा हजुरको कमसे कम 20-25 गुणा मेरो आँखाले हेर्दा अनुमान गरेको त्यहाँ बाहिरसम्म साइकल मात्र ल्याउन दिएको छ यहाँ हजुर हामी जस्ता सामान्य मान्छेको गाडी चाहिँ त्यहाँ जाँदैन मिल्तीका गाडी त्यहाँका हाकिमका गाडी स्थानीय मान्छेले मेरो जानुपर्छ भनेर गरेको त्यो रक्षा गर्ने भनेको त आफूले हो नि त तर रक्षा पनि हुन्छ आजको हामीहरूको पुस्ताभन्दा मेरो पुस्ताभन्दा हजुरहरूको पुस्ता हजुर कमसेकम एक पुस्ता मुनि हुनुहुन्छ मैले अनुहार हेर्दाखेरि हजुरहरूले बढी रक्षा गर्नुभएको छ हजुरभन्दा हजुर पछिका पुस्ताहरूले त्यसलाई अझ बढी रक्षा गर्छन् किनभने उनीहरू बढी जान्दैछन् उनीहरूले संसारका कुरा दुःख गरेर यहाँ नेपालमा जति सहिलोसँग मान्छे चाहिँ व्याख्यान छाँटेर गफ छाँटेर ठुला मान्छे भएर बस्न पाछन् त्यहाँ गएका मान्छेहरूले त्यति सजिलोसँग झनी उनीहरूले जीवनयापन गरेका छैनन् यी हाम्रा कुराहरू रक्षा हुन्छ अब देशमा भयो विदेश जानैमा चाहिँ राम्रो हुने देशमा गर्दा मामुली हुने भनेर समाजको परिवर्तन भयो भने त ती गएका मान्छे पनि त फर्किन्छन् नि हामीले नै पनि हेरिरहेकै हौ नि त हामीले चाहिँ हामी बच्चामा हुँदाखेरि किन युवक हुँदाखेरि पनि नेपालबाट चाहिँ चामल जान्थ्यो र चामलका लागि अञ्चल अञ्चलमा कम्पनी थिए अब अहिले पनि अखबारमा यति अरबको चाहिँ चामल आयो भन्दा मलाई चसक्क हुन्छ यो संस्कृति भनेको जोगिन्छ यो ढक्कुक्को भए हुन्छ हस् हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ यहाँको अमूल्य समय र अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद र मलाई पनि यस्तो महत्त्वपूर्ण टेलिभिजनबाट आफूले बोल्ने मौका दिनुभयो अझ व्यक्तिगत रूपले यो लाइभ भएको भए अझ बढी खुसी हुन्थेँ तर रेकर्ड हुँदो रहेछ अझ बढी समय सुनिएला गरिएला यति कुरा जानेको कुरा बोल्न पाएँ यो लिनुहुने म्याडमलाई र यो टेलिभिजनलाई पनि विशेष धन्यवाद हस् यहाँको लाइभमा आउने चाहना फेरि अर्को पटक पुरा गर्ने प्रयास गर्नेछौँ धन्यवाद हजुर उहाँ हुनुहुन्थ्यो संस्कृतिविद डाक्टर दिनेश राज पन्त आज घोडे जात्राको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ नमस्कार